नमस्कार। आज मैले नेपाल विद्युत प्राधिकरणको 2074 सालको आन्तरिक वर्गात्मक परीक्षाको वस्तुगत प्रश्न लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 मा सोधिएको थियो आजको लागि पहिलो प्रश्न, इन सब स्टेशन देयर इज अप्सन ए मा जेनेरेटिङ सेट, अप्सन बी मा टर्बाइन, अप्सन सी मा बोइलर र अप्सन डी मा सर्किट ब्रेकर। सब स्टेशनमा तलमध्ये दिएका कुन हुन्छ भनेर सोधिएको थियो र सब स्टेशनमा तपाईहरुलाई जानकारी होला जेनेरेटिङ सेट चाहिँ जेनेरेटिङ स्टेशनमा हुन्छ, टर्बाइन पनि जेनेरेटिङ स्टेशनमा हुन्छ, बोइलर पनि यदि त्यो थर्मल पावर प्लान्ट छ भने त्यो बोइलर पनि जेनेरेटिङ स्टेशनमा हुन्छ र सर्किट ब्रेकर चाहिँ सब स्टेशनमा हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन डी सर्किट ब्रेकर हुने भयो। दोस्रो क्वेशन, इफ single earth wire is placed at the top of tower, the shielding angle to the phase conductor doesn't exceed option A मा 30 degree, option B मा 60 degree, option C मा 75 degree र option D मा 90 degree। सुरुमा चाहिँ यो shielding angle के हो भनेर मैले तपाईहरुलाई जानकारी गराउन चाहे। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो ट्रान्समिसन लाइनको टावरमा यो अर्थ वायर र यो फेज कन्डक्टर, यो माथिको टपको अर्थ वायर हुने भयो। यो यहाँ यसरी अर्थ वायर राखिएको हुन्छ र यो फेज कन्डक्टर। यसको डेफिनेसन के भन्न सकिन्छ भने एंगल मेड बाइ द स्ट्रेट लाइन जोइनिङ अर्थ वायर एन्ड टपमोस्ट पावर कन्डक्टर विथ द भर्टिकल प्लेन। भनेको एंगल मेड बाइ द स्ट्रेट लाइन जोइनिङ द अर्थ वायर एन्ड टपमोस्ट कन्डक्टर भन्ने भयो। यो लाइन हुने भयो माथिको, विथ भर्टिकल प्लेन भनेको यो भनेपछि यो के हुने भयो सिल्डिङ एंगल फाइ हुने भयो। फेरि मैले जानकारी गराएँ, एंगल मेड बाइ लाइन जोइनिङ अर्थ वायर and topmost conductor with vertical plane यो चाहिँ के हो सिल्डिङ एंगल हो र सिल्डिङ एंगल जति कम गराइयो त्यति नै यो लाइटनिङ स्ट्रोकबाट चाहिँ फेज कन्डक्टरलाई प्रोटेक्ट गर्न सकिन्छ। तर यदि सिल्डिङ एंगल कम गराएको खण्डमा टावर हाइट बढ्दै जान्छ र कस्ट पनि बढ्दै जान्छ। त्यसैले सिल्डिङ एंगल प्राय जसो 30 डिग्री भन्दा माथि चाहिँ लैदैन, किनकि प्रोटेक्सन नहुने भयो फेज कन्डक्टरलाई। त्यो भन्दा तल पनि लैदैन किनकि टावर हाइट बढ्दै जान्छ र कस्ट अफ टावर पनि बढ्दै जान्छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन ए मा रहेको 30 डिग्री हो। भनेको 30 डिग्री चाहिँ सिल्डिङ एंगल राखिएको हुन्छ। अर्को क्वेशन, द ब्रेकिङ क्यापेसिटी अफ सर्किट ब्रेकर इज युजली एक्सप्रेस इन टर्म्स अफ अप्सन ए मा एम्पियर्स, अप्सन बी मा भोल्ट, अप्सन सी मा एमडब्ल्यू भनेको मेगावाट र अप्सन डी मा एमबीए भनेको मेगा भोल्ट एम्पियर। र सर्किट ब्रेकरको मेकिङ एन्ड ब्रेकिङ क्यापेसिटी बोथलाई चाहिँ हामीले एमबीए क्यापेसिटीमा एक्सप्रेस गरिन्छ। त्यसैले यसको सही उत्तर अप्सन डी एमबीए हो। अर्को क्वेशन, व्हिच अफ द फ्लोइङ इन्स्ट्रुमेन्ट हैज सेम क्यालिब्रेसन फर एसी एन्ड डीसी। भनेको तल दिएको कुन इन्स्ट्रुमेन्टको सेम क्यालिब्रेसन भनेको आंकलन अथवा मापन चाहिँ एसी र डीसी मा बराबर हुन्छ भनेर सोधिएको थियो। अप्सन ए मा मुभिङ कोइल, अप्सन ए मा मुभिङ आइरन, अप्सन बी मा मुभिङ कोइल, अप्सन सी मा हट वायर र अप्सन डी मा इन्डक्सन। र यहाँ दिएका इन्स्ट्रुमेन्ट मध्ये हट वायर यो इन्स्ट्रुमेन्टको चाहिँ क्यालिब्रेसन बोथ एसी एन्ड डीसी सर्किटमा चाहिँ उही हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन सी हो। क्वेशन नम्बर 5, internal heat generated in the transformer winding is referred to well through भनेको यो
अप्सन ए मा रेडिएसन, अप्सन बी मा कन्डक्सन, अप्सन सी मा कन्भेक्सन र अप्सन डी मा नन अफ एबभ भनेको ट्रान्सफर्मर कोइलमा डेभलप हुने हिट यो ओइल मार्फत बाहिर पठाइन्छ। यो ट्रान्सफर्मर ट्याङ्कको यहाँ ओइल भरिएको हुन्छ ट्रान्सफर्मरमा, त्यो चाहिँ कुन माध्यमबाट पठाइन्छ भनेर सोधेको थियो। र सोलिडमा डेभलप हुने र सोलिडबाट हिट ट्रान्सफर हुने मेथडलाई कन्डक्सन भनिन्छ र लिक्विड यो ओइलमा डेभलप ओइलको थ्रुबाट पठाइयो भने त्यसलाई अथवा लिक्विड थ्रु पठाइयो भने त्यसलाई कन्भेक्सन भनिन्छ र रेडिएसन विथआउट मिडियम पठाइयो भने चाहिँ त्यसलाई रेडिएसन भनिन्छ। र यसमा यो ट्रान्सफर्मरको कोइलमा डेभलप भएको हिटलाई ओइल थ्रु पठाइने हुनाले त्यसलाई कन्भेक्सन हिट ट्रान्सफर भनिन्छ। यसको सही उत्तर अप्सन सी कन्भेक्सन हो। क्वेशन नम्बर 6, व्हाट डू यू मीन बाय किर्चफ्स फर्स्ट ल? किर्चफ फर्स्ट ल भनेको के हो भनेर सोधेको थियो। अप्सन ए मा दी अल्जेब्रिक सम अफ करेन्ट एट एनी जंक्सन पोइन्ट इज 0, अप्सन बी मा करेन्ट फ्लोइङ टुवर्ड्स जंक्सन इज नट इक्वल टू दैट फ्लोइङ अवे फ्रम द जंक्सन, अप्सन सी मा बोथ ए एन्ड बी र अप्सन डी मा नोन अफ एबोभ। र किर्चफ्स करेन्ट लले के भन्छ भने द करेन्ट एट अ जंक्सन पोइन्ट इज अलवेज इक्वल टू 0 भनेर भन्छ। यसलाई मैले I1 माने भने यो I2 हो र यो I3 हो भने यो जंक्सन पोइन्टको करेन्ट I1 प्लस I2 प्लस I3 चाहिँ 0 हुन्छ भनिन्छ। तर यसको डिरेक्सन चाहिँ ख्याल गर्नु पर्यो। यसरी हेर्दा यसलाई मैले यसको डिरेक्सन यताबाट आएकोलाई फरवर्ड डिरेक्सन र यता आएको नेगेटिभ देखेँ भने यो दुईटा नेगेटिभ हुने भयो। I1 भनेको के हुने भयो I2 प्लस I3। यसरी हेर्दा इनकमिङ करेन्ट इक्वल टू आउटगोइङ करेन्ट पनि भन्न सकियो किर्चफ्स फर्स्ट ललाई। र यहाँ सेकेन्ड अप्सन अलिकति झुक्काउने छ। द करेन्ट फ्लोइङ टुवर्ड्स द जंक्सन इज नट इक्वल टू दैट अफ फ्लोइङ अवे फ्रम द जंक्सन। यदि द करेन्ट फ्लोइङ टुवर्ड्स द जंक्सन इज इक्वल टू दैट अफ फ्लोइङ अवे फ्रम द जंक्सन भनेको भए पनि र अल्जेब्रिक सम अफ करेन्ट एट अ जंक्सन पोइन्ट भनेको पनि सेम हो। भनेको समेसन आई इक्वल टू 0 भन्नु र इनकमिङ करेन्ट इज इक्वल टू आउटगोइङ करेन्ट भन्नु सेम हो। तर यसमा यहाँ नट इक्वल भनेर अलिकति कुरा बिगारेको छ। त्यसैले यसको सही उत्तर के हुने भयो द अल्जेब्रिक सम अफ करेन्ट एट अ जंक्सन पोइन्ट चाहिँ 0 हुन्छ किर्चफ्स फर्स्ट ल अनुसार। तर द करेन्ट फ्लोइङ टुवर्ड्स अ जंक्सन इज नट इक्वल टू दैट अफ फ्लोइङ अवे फ्रम द जंक्सन चाहिँ हुँदैन। यो अलिकति विचार गर्नु होला। यसमा अलिकति झुकाएको छ र यसको सही उत्तर चाहिँ अप्सन ए द अल्जेब्रिक सम अफ करेन्ट एट अ जंक्सन पोइन्ट इज 0 हो। अर्को क्वेशन, नेपाल इलेक्ट्रिसिटी अथोरिटी यानिए वाज फन्ड अन भनेको यानिए कहिले फन्ड भएको भनेर सोधेको थियो। अप्सन ए मा 1965 एडी, अप्सन बी मा 1975 एडी र अप्सन सी मा 1980 एडी र अप्सन डी मा 1985 एडी। तपाईहरुलाई जानकारी होला विक्रम सम्वत तपाईले 2042 साल थाहा पाउनुहुन्छ र यसलाई तपाईले एडीमा लानु पर्यो भने 57 माइनस गर्नुपर्ने हुन्छ र यसरी गर्दा चाहिँ 1985 आउँछ अथवा यसरी हेर्दा ठ्याक्कै चाहिँ नआउन सक्छ किनकि यो महिनाले फरक पार्न सक्छ। तर 1985 एडी अगस्त 16 मा चाहिँ यानिए फन्ड भएको थियो। अर्को क्वेशन, इन अ नेप्लिज हाइड्रो सेक्टर इन नेप्लिज हाइड्रो पावर सेक्टर व्हाट डज पीपीए इंडिकेट? पीपीए भनेको चाहिँ के हो भनेर सोधेको थियो। अप्सन ए मा पार्टिसिपेटरी प्रोजेक्ट एसेसमेन्ट, अप्सन बी मा पब्लिक प्राइवेट एग्रीमेन्ट, अप्सन सी मा पावर प्रोवाइडिङ अथोरिटी र अप्सन डी मा पावर पर्चेस एग्रीमेन्ट। यो भनेको कतिमा पीपीए गर्यो यानी यसले आईपीपी सँग भनिन्छ नि। आईपीपी भनेको नि याद गर्नु होला। आईपीपी भनिन्छ इन्डिपेन्डेन्ट पावर प्रोड्युसर र पीपीए भनेको चाहिँ पावर पर्चेस एग्रीमेन्ट हो। पावर कतिमा किन्ने भनेर एग्रीमेन्ट गर्नेलाई चाहिँ पीपीए भन्छ।
Question number 9. Distribution are normally designed from the point of view of option A मा voltage drop in it, option B मा the current carrying capacity, option C मा operating voltage र option D मा operating frequency. र डिस्ट्रिब्युसन चाहिँ जहिले पनि भोल्टेज कति ड्रप हुन्छ भनेर डिजाइन गरिएको हुन्छ। तपाईहरुलाई मैले एउटा इम्पोर्टेन्ट जानकारी गराउन चाहे। नेपालको विद्युत नियम अनुसार डिस्ट्रिब्युसन लेभलमा चाहिँ भोल्टेज ड्रप 5% सम्म हुन पाउँछ। ट्रान्समिसन हाई भोल्टेज ट्रान्समिसनमा चाहिँ 10% सम्म भोल्टेज ड्रप हुन पाउँछ र इन फ्रिक्वेन्सी ड्रप चाहिँ 2.5 हुन पाउँछ। यो देश अनुसार फरक हुन्छ। यसले रिलायबिलिटी अथवा कतिको स्टेबल छ भन्ने कुरा पनि जानकारी गराउँछ। यो नेपालको सिस्टम इन्डियाको सिस्टम भन्दा अलि स्टेबल छ। इन्डियाको यो डिस्ट्रिब्युसन लेभलमा चाहिँ 6% हुन्छ। त्यसैगरी 13% कि 12.5% चाहिँ हाई भोल्टेज ट्रान्समिसन छ र 3% चाहिँ फ्रिक्वेन्सीमा छ। तर नेपालमा चाहिँ विथ इन 5% डिस्ट्रिब्युसन भोल्टेज चाहिँ हुनु पर्यो, 10% चाहिँ हाई भोल्टेज ट्रान्समिसन हुनु पर्यो र 2.5% भन्दा फ्लक्चुएट चाहिँ फ्रिक्वेन्सी हुनु भएन। 5, 10 र 2.5 याद गर्नु होला। र डिस्ट्रिब्युसन आर डिजाइन फ्रम द पोइन्ट अफ भ्यू अफ भोल्टेज ड्रप अन इट। Question number 10. With decrease in supply frequency, capacitance reactance of circuit will be option A मा decrease, option B मा increase, option B मा unpredictable र option D मा remain cell। र क्यापेसिटिभ रियाक्टेन्स याक्सी लेखिन्छ र इन्डक्टिभ रियाक्टेन्स याक्सेल लेखिन्छ। यो दुईटै तपाईहरुलाई जानकारी गराउन चाहे। याक्सी भनेको 1/ओमेगा c हो। ओमेगा भनेको जहिले पनि एंगुलर फ्रिक्वेन्सी भेलोसिटी भनिन्छ, 2πf हुन्छ भनेपछि 1/2πfc हुने भयो यो क्यापेसिटिभ रियाक्टेन्स। र इन्डक्टिभ रियाक्टेन्स भनेको ओमेगा एल हुन्छ। ओमेगा एल भनेको 2πfl हुने भयो। भनेको इन्डक्टिभ रियाक्टेन्स चाहिँ फ्रिक्वेन्सी बढाउँदा बढ्ने भयो किनकि डाइरेक्टली प्रोपोर्शनल छ र फ्रिक्वेन्सी घटाउँदा अथवा बढाउँदा चाहिँ यो इन्भर्सली प्रोपोर्शनल इन केस अफ क्यापेसिटिभ रियाक्टेन्स। यहाँ के बढिएको छ, फ्रिक्वेन्सी घटाइएको छ भने के हुने भयो, यो क्यापेसिटिभ रियाक्टेन्स बढ्ने भयो। इन्भर्सली प्रोपोर्शनल याक्सी इज इन्भर्सली प्रोपोर्शनल टु फ्रिक्वेन्सी। यो याद गर्नु होला। याक्सेल इज डाइरेक्टली प्रोपोर्शनल टु फ्रिक्वेन्सी। र यसको सही उत्तर के हुने भयो, अप्सन बी इन्क्रिज हुने भयो है त। क्वेशन नम्बर 11. The time period of alternating quantity with 50 Hz frequency is यो IS is हो। यो अप्सन ए मा 0.01 सेकेन्ड, अप्सन बी मा 0.02 सेकेन्ड, अप्सन सी मा 0.1 सेकेन्ड, अप्सन डी मा 0.2 सेकेन्ड। र तपाईलाई थाहा होला फ्रिक्वेन्सी र टाइमको रिलेसन हुन्छ। टाइम भनेको 1/f हुन्छ र फ्रिक्वेन्सी भनेको 50 हर्ज भएपछि टाइम पिरियड कति हुने भयो, 0.02 सेकेन्ड हुने भयो अथवा 2 मिली सेकेन्ड हुने भयो। के हुँदो रहेछ यसको एन्सर? यसको एन्सर चाहिँ अप्सन बी 0.02 सेकेन्ड हुने भयो है त। र आजको लागि लास्ट क्वेशन होला यो। द कलर अफ सिलिका जेल फुल मोइस्चर इन डिस्ट्रिब्युसन ट्रान्सफर्मर इज अप्सन ए मा ब्लू, अप्सन बी मा ग्रीन, अप्सन सी मा पिंक र अप्सन डी मा येलो। भनेको सिलिका जेलको कलर फुल मोइस्चर कन्डिसन को डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा कस्तो हुन्छ भनेर सोधेको थियो। यो सिलिका जेलको वास्तविक कलर चाहिँ ब्लू हुन्छ र यो मोइस्चर कन्टेन्टले जब बडी मोइस्चर कन्टेन्टहरु अब्जर्भ गर्दै जान्छ यसको कलर चेन्ज भएर पिंकमा परिवर्तन हुन्छ र यसको सही उत्तर अप्सन सी पिंक हो। अझै एउटा क्वेशन बाँकी रहेछ। लास्ट क्वेशन आजको लागि। operating a fuse is based on अप्सन ए मा फोटोइलेक्ट्रिक इफेक्ट, अप्सन बी मा हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट, अप्सन सी मा म्याग्नेटिक इफेक्ट अफ करेन्ट र अप्सन डी मा नोन अफ एबोभ। भनेको यो फ्यूजको अपरेसन चाहिँ कसरी हुन्छ भनेर सोधेको। फ्यूज भनेको मात्र एउटा वायर हो। यो वायर चाहिँ यसमा डेभलप भएको हिटले ब्रेक भएर सर्किटलाई ओपन गर्ने गर्दछ र यो चाहिँ जति हिट बढी भयो हिट I2RT मा बेस्ड भएर काम गर्ने हुनाले यसको सही उत्तर अप्सन बी हिटिङ इफेक्ट अफ करेन्ट हो।
हस्त साथीहरू, आजको लागि मैले यो भिडियो यही अन्त्य गर्छु। यसका बाँकी क्वेसनहरू मैले आगामी भिडियो लिएर आउने नै छु। त्यहाँसम्मलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।